काठमाडौँ महानगरपालिकाले एक हप्तासम्म थुप्रिएको फोहोर आजदेखि उठाउने भएको छ महानगरपालिकाले सूचना निकालेर बिहानैदेखि फोहोर उठाउने भएकाले पाइक पर्ने ठाउँमा फोहोर सङ्कलन गरेर रा राख्न अनुरोध गरेको छ बनचरे डाँडासम्म फोहोर लैजाने सडक निर्माणको काम सकिएकाले आजदेखि फोहोर उठाउन सुरु गरिने महानगरपालिकाले जनाएको छ केही दिन अघि महानगरपालिकाले एक हप्तासम्म फोहोर नउठ्ने जानकारी गराएको थियो एक हप्तासम्म फोहोर नउठ्दा काठमाडौँमा दुर्गन्ध फैलिएको छ लगातार पानी परिरहेकाले काठमाडौँका सड़कमा लिचेट बग्न थालेको छ फोहोरका कारण प्रदूषणसँगै सङ्क्रामक रोग संक्रमणको जोखिम पनि बढेको छ फोहोरको डङ्गुरका कारण यात्रुलाई ओहोर दोहोरमा समस्या भइरहेको छ थुप्रिएका फोहोर आजैदेखि उठाउने भने पनि सबै फोहोर आजै उठाउन नसकिने महानगरपालिकाले जनाएको छ उता बन्चरे डाँडा र सिस्टोलका बासिन्दाले भने फोहोर लान नदिने धम्की दिएका छन् सरकारसँग भएको सहमति अनुसार माग पूरा नभएको भन्दै उनीहरूले भदौ एक गतेदेखि फोहोर विसर्जन बन्द गर्ने चेतावनी दिएका हुन् स्थानीयले साउन एकतिसभित्र फोहोर मैला व्यवस्थापन गर्दा प्रभावित हुने विशेष संवेदनशील क्षेत्रबाट मानव बस्तीहरू अलग गर्ने लगायतका काम सुरु नगरे सदाका लागि फोहोर फाल्न नदिने बताएका छन् स्थानीय सङ्घर्ष समितिले हिजो शहरी विकास मन्त्री मेटमडी चौधरीलाई ज्ञापन पत्र बुझाएर फोहोर रोक्ने चेतावनी दिएका हुन् यस्तै गृहमन्त्री बालकृष्ण खाँडलाई पनि सो पत्र बुझाउने तयारी गरेको तर मन्त्रीको समय नमिलेका कारण सो काम बाँकी रहेको समितिका संयोजक श्रीराम ढुङ्गानाले जानकारी दिए प्रभावित क्षेत्रको विषयमा सहमति गर्ने प्रतिबद्धता जनाउने तर कार्यान्वयन नगर्ने राजनैतिक दल काठमाण्डौं महानगरपालिका र सरकारलाई नरसंहार गर्न लागे को समितिको आरोप छ